अब म अर्को वक्तालाई आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ चैतन्य कृष्णज्यू। विश्व शान्ति, मानवता र अध्यात्मलाई धेरै मानिसहरूका बीचमा उहाँले पुर्याइसक्नु भएको छ र शैक्षिक क्षेत्रसँग आबद्ध हुनुहुन्छ र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आध्यात्मिक सङ्गठनमा उहाँ आबद्ध पनि हुनुहुन्छ र आजको कार्यक्रममा उहाँलाई नेपालको शिक्षा प्रणालीमा योगको महत्त्व भन्ने विषय दिएको छ र आफ्नो विषयलाई समेटेर र निर्धारित समयभित्र आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय चैतन्य कृष्णज्यू। सर्वप्रथम यो सुन्दर कार्यक्रमको आयोजना गरेर सबैलाई विभिन्न आयाममा योगको भूमिकाको सन्दर्भमा जान्ने बुझ्ने मौका दिनुभएकोमा आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। कमेन्टहरू पनि हेरिरहेको छु म। यहाँ धेरैले धन्यवाद दिनुभएको छ। नेपालका गुरुहरूलाई एकै ठाउँमा ल्याइदिनु भयो, बहुत राम्रो गर्नुभयो, गुरुहरू एकै ठाउँमा आउनुपर्छ भन्ने भावना व्यक्त गर्नुभएको छ। त्यो भावनालाई पनि म सम्मान गर्छु र हाम्रा श्रद्धेय गुरुहरूले पक्कै पनि यो कुरालाई मनन गर्नुहुनेछ, म अनुरोध गर्न चाहन्छु। अब म सिधै मेरो विषयमा प्रवेश गर्छु। शिक्षामा योग। पहिले म शिक्षाको बारेमा दुई शब्द बोल्छु, किनभने शिक्षा शब्द दुईवटा धातुबाट बन्न सक्छ। एउटा चाहिँ सासु अनुशिष्टौ धातुबाट, अर्को चाहिँ शिक्षा विद्योपादानी धातुबाट। सासु अनुशिष्टौबाट अनुशासन हो शिक्षा, अनि विद्योपादानी धातुबाट शिक्षा शब्दलाई व्युत्पन्न गर्दाखेरि हामीले विद्या उपार्जन गर्ने, विद्या प्राप्त गर्ने मेथडका रूपमा, विधाका रूपमा शिक्षालाई परिभाषित गर्न सकिन्छ। आधुनिक वैज्ञानिकहरू, दार्शनिकहरूले, चिन्तकहरूले शिक्षाका परिभाषामा राम्रा बानीहरूको निर्माण र अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्ने विधालाई चाहिँ शिक्षा, एजुकेसन इज नथिङ बट द फर्मेसन अफ ह्याबिट, एजुकेसन इज नेचुरल हार्मोनियस एन्ड प्रोग्रेसिभ डेभलपमेन्ट अफ म्यान्स इनेट पावर, यसरी उनीहरूले एजुकेसनलाई परिभाषित गरेका छन्। अब शिक्षाको हामीले समग्रमा हेर्दाखेरि इन्फर्मेटिभ र इन्ट्युटिभ, यो जानकारीमूलक र अन्तर्बोधबाट प्राप्त भएको ज्ञान, यी दुई प्रकारका चाहिँ शिक्षाबाट हामीलाई प्राप्त हुने चाहिँ ज्ञानका चाहिँ विधाहरू बुझ्न सकिन्छ, जसलाई हामीले ज्ञान र विज्ञानको रूपमा पनि बुझ्न सक्छौँ। र अब योग सन्दर्भलाई हामीले बुझौँ। योग भनेको वास्तवमा शरीरमा हाम्रो व्याधि छ अर्थात् रोग छ, यसपछि यो स्थूल शरीरदेखि भित्र गयो भने सूक्ष्म शरीरमा आदि छ अर्थात् दुःख छ, ईर्ष्या छ, जलन छ, पीडा छ, वेदनाहरू छन्, कष्ट छन्, अनेक प्रकारका व्यथाहरू छन्, यसलाई आदि भनिन्छ। शरीरमा भएको रोगलाई व्याधि भनिन्छ। त्यसदेखि पर कारणमा हामी पुग्ने हो भने त्यहाँ उपाधि छ। यो तिनैबाट आदिभन्दा पर, व्याधिभन्दा पर र उपाधिभन्दा पर लगेर आफ्नो स्वरूपसँग आफैसँग परिचित गराइदिने अर्थात् समाधि उपलब्ध गराइदिने जो विधा हो त्यो विधा चाहिँ योग हो। र योग जबसम्म हामीले जान्दैनौँ तबसम्म हामीले योगसँग जोडिएका कुराहरू पनि बुझ्दैनौँ। जस्तै उदाहरणका लागि योग्य, उहाँ योग्य हुनुहुन्छ भन्छौँ, योग्य शब्द पनि योगबाटै बन्छ, योग्यता योगबाटै बन्छ, उपयोगिता, त्यसपछि गएर प्रयोग, संयोग, उपयोग, अनुयोग, निर्योग, दुर्योग, वियोग, आयोग, अभियोग, प्रतियोग, अधियोग, सुयोग, उद्योग, यस्ता शब्दहरू सबै योगबाट बनेका छन्। र गीतामा 18वटा अध्यायहरू छन्। प्रत्येक अध्यायको अन्तमा प्रत्येक अध्यायलाई एउटा योगका रूपमा नाम दिएको छ र गीतालाई चाहिँ योग शास्त्रका रूपमा परिभाषित गरिएको छ। अब योगले हामीलाई के फाइदा गर्छ त, योग किन हो त भन्ने कुरामा अघि हाम्रो चिन्तामणि गुरुले हाम्रो नेपालकै एउटा महान पुरुष गोरखनाथको प्रसङ्गलाई ल्याएर संयोग योग इत्याहुर जीवात्मा परमात्मनो हो भन्ने पनि उल्लेख गर्नुभएको थियो। खास गरी आत्मा र परमात्माको मिलनलाई योग भनिन्छ एउटा अर्थमा। अर्को अर्थमा चाहिँ समाधि दशालाई प्राप्त गर्ने, समाधिको सजिलो अर्थ हो समाधान। समाधि शब्दको अर्थ नै जीवनका समस्त प्रश्नहरूको समाधान मिल्ने विधाको नाम चाहिँ समाधि हो। त्यसैले योग शब्द 4वटा धातुबाट बन्न सक्छ। युजिर योगी, युज संयमनी, युज समाधौ, युज इत्यादिबाट बन्ने हुनाले यसका 4वटा विशिष्ट अर्थहरू हुन्छन्, जसलाई चाहिँ समराइज गर्ने हो भने एउटा चाहिँ यसको चाहिँ सत्ता अर्थमा देखिन्छ, अर्को चाहिँ विचार अर्थ, ज्ञान अर्थ, त्यसपछि गएर संयोग अर्थ, यस्ता अर्थहरू विचार अर्थ देखिने हुनाले यसले सच्चिदानन्द तत्त्वलाई प्रतिनिधित्व गर्छ। र सिधै भन्ने हो भने समग्र दुःखहरूबाट मुक्तिको चाहिँ नाम वास्तवमा योग हो। र शिक्षालाई पनि त्यही अर्थमा विष्णु पुराणले परिभाषित गर्छ, या विद्याशा विमुक्तये, वास्तवमा शिक्षा या विद्या जे भन्नुहोस् त्यो चाहिँ त्यो हो जसले समग्र दुःखबाट व्यक्तिलाई मुक्ति दिन्छ। आदि
यो हाम्रो शरीरमा हुने मनमा हुने सबै प्रकारका दुःखहरूको हामीले अघि चर्चा थोरै गऱ्यौँ र अब हामीले आदिदैविक आदि भौतिक र आध्यात्मिक तीनै प्रकारका दुःखहरूबाट पर लाने हामीलाई योगले काम गर्छ। अब शिक्षामा अहिले वर्तमानमा देखिएका जति पनि समस्याहरू छन् विशेष गरी हावर्ड गार्डनर एकजना महान शिक्षाविद हुनुभयो। उहाँले इन्टेलिजेन्सको विधाको बारेमा धेरै लामो रिसर्च गर्नुभयो अनि हावर्ड गार्डनरले 8 प्रकारका इन्टेलिजेन्सहरूको भिजुअल, स्पेशल, लिङ्ग्विस्टिक, भर्बल, त्यसपछि गएर लजिकल, म्याथमेटिकल, बोडीली, काइनेस्थेटिक, म्युजिकल, इन्टरपर्सनल, इन्ट्रापर्सनल र नेचुरलिस्टिक यी 8 प्रकारका इन्टेलिजेन्सहरूको व्याख्या गर्नुभएको छ र यी 8 प्रकारका विधाहरूमा अलग अलग प्रतिभा लिएर जन्मेका व्यक्तिहरूलाई यदि सानैदेखि योगी बनाउने हो भने, योग शिक्षा उनीहरूलाई दिने हो भने उनीहरूको सम्पूर्ण सम्भावना चाहिँ त्यो क्षेत्रको सम्पूर्ण चाहिँ जीवनको जुन सम्पूर्ण विकास हुनुपर्ने हो सम्पूर्ण विकास हुन सक्छ। त्यसैले म एकदमै महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने शिक्षामा सबैभन्दा अहिले देखिएको विकृति भनेको के हो भने एकाग्र हुन नसक्नु, बच्चाहरूको चाहिँ शारीरिक र मानसिक स्वास्थ्यले चाहिँ उसको शिक्षामा चाहिँ अगाडि बढ्न नसक्नु, पढाइमा चाहिँ उनीहरू चाहिँ कन्सन्ट्रेसनको कमीले गर्दाखेरि एकाग्र हुन नसक्ने समस्या, अनुशासनको कमी। योगले सबैभन्दा पहिले विचारमा क्रान्ति गर्छ, विचारलाई शुद्ध बनाइदिन्छ। अब यसको चाहिँ यो प्राणायाम जसलाई ब्रिदिङ एक्सर्साइज भनेर आधुनिक विधामा व्याख्या गरिन्छ, यसले चाहिँ वास्तवमा भन्ने हो भने प्यारासिम्पथेटिक हाम्रो नर्भस सिस्टम अनि सिम्पथेटिक नर्भस सिस्टम दुवैलाई चाहिँ स्ट्रङ बनाइदिन्छ, बलियो बनाइदिन्छ अनि हाम्रो मस्तिष्कमा चाहिँ इन्हिबिटरी न्युरो ट्रान्समिटर एक्टिभ गरिदिन्छ जसले गर्दा हामी बुझ्न सक्ने शान्ति अनि प्रेम यस्ता करुणा यी दैवी मूल्यहरूलाई डिभाइन भ्यालुजहरूलाई बुझ्न सक्ने हामीलाई बनाइदिन्छ र हामीमा हाम्रो मस्तिष्कमा एक्साइटेटरी न्युरो ट्रान्समिटरलाई यसले घटाइदिन्छ जसले गर्दा समाजलाई अपराधमुक्त बनाउनका लागि, परिवारलाई हिंसामुक्त बनाउनका लागि र व्यक्तिलाई चाहिँ तनावमुक्त। अहिले वास्तवमा भन्यो भने स्ट्रेस यति धेरै बढेको छ, स्ट्रेसका कारण अहिले एन्जाइटी बढेको छ, पेनिक बिहेभियर्सहरू बढेका छन्, व्यक्तिहरूको पुरै शरीरमा फ्री रेडिकल्सहरूको मात्रा बढेर टक्सिक भएका छन् बडीहरू। यिनीहरूलाई डिटक्सिफाई गर्नका लागि सबैभन्दा राम्रो विधा भनेको वास्तवमा यो योगको विधा हो। यसमा वास्तवमा यसका धेरै आयामहरू छन्, यसका धेरै पक्षहरू छन्। वास्तवमा यसले तत्काल शरीरलाई पनि स्वस्थ बनाइदिन्छ। हामीले सामान्य रूपमा लिँदाखेरि 500 ml जति हामीले वायु लिन्छौँ भने जब हामी प्राणायाम गर्छौँ, लामो श्वास लिएर फाल्छौँ, त्यो बेला 2500 ml बढ्छ। फोक्सोका सबै हाम्रा नखुलेका चाहिँ थैलीहरू खुल्छन् र हाम्रो मस्तिष्कले करिब 20% अक्सिजन मस्तिष्कले मात्रै उपयोग गरिरहेको हुन्छ भने अक्सिजन पर्याप्त मात्रामा जब मस्तिष्कलाई प्राप्त हुन्छ ब्रेन एक्टिभ हुन्छ, ब्रेन एकदमै स्ट्रङ हुन्छ र उसले चाहिँ तत्काल निर्णय गर्न सक्ने, अब उसको अटोनोमिक यो सिस्टम, नर्भस सिस्टम, त्यसपछि गएर उसको मोटर सिस्टम, उसको सेन्ट्रल सिस्टम सबै स्ट्रङ भएर उसको चाहिँ शरीरको संयन्त्र नै अत्यन्तै मजबुत भएर उसले मानसिक रूपमा, शारीरिक रूपमा सबै प्रकारले सोच्न र इमोसनली पनि ऊ हेल्दी बन्न सक्छ, मेन्टली हेल्दी बन्न सक्छ, फिजिकली हेल्दी बन्न सक्छ अनि बल्ल उसले चाहिँ जीवनमा बनाएको लक्ष्यलाई प्राप्त गर्नका लागि ऊ चाहिँ अत्यन्तै सक्षम बन्न सक्छ। त्यसैले शिक्षामा अनुशासन चाहिन्छ, यो अथ योगा अनुशासनम। योगले व्यक्तिलाई सबैभन्दा पहिला अनुशासित बनाइदिन्छ। शिक्षामा अगाडि बढ्न रोगले बाधा दिन्छन्, सबै प्रकारका रोगलाई, इम्युन सिस्टमलाई बलियो बनाउनका लागि, शरीरले नै एन्टिबडी क्रिएट गर्नका लागि, कोरोनाको एन्टिजेनलाई चिन्नका लागि, अब कोभिडसँग जोडेर व्याख्या गर्ने हो भने योग मात्रै संसारमा अहिले चाहिँ यस्तो विधि हो जसले वास्तवमा यदि राम्रोसँग यसलाई चाहिँ हामीले प्रयोग गर्यो भने हाम्रो शरीरले नै, हाम्रो शरीरको इम्युन सिस्टमले नै कोरोनाको एन्टिजेनलाई चिनेर त्यस विरुद्धको एन्टिबडी बनाइदिन सक्ने बनाइदिन्छ। जसले गर्दाखेरि आज कोरोनाको यो महामारीबाट बच्नका लागि पनि, शिक्षाको वास्तविक लक्ष्य प्राप्त गर्नका लागि पनि, मानवतामा अगाडि बढ्नका लागि, आध्यात्मिक भ्यालु प्राप्त गर्नका लागि पनि सबै यो होलिस्टिक एप्रोच अफ कन्सियसनेस, यो सम्पूर्ण चेतनाको चाहिँ समग्र समष्टि चेतनाको चाहिँ अनुभूति गर्नका लागि पनि योग चाहिँ परम विज्ञान हो। त्यसैले गर्दाखेरि म चाहिँ एकदमै आफ्नो विषयमा केन्द्रित रहेर के भन्न चाहन्छु भने अब कमसेकम नेपाल सरकारलाई धन्यवाद भन्छु। सबैभन्दा पहिले कक्षा 9 देखि 9, 10, 11, 12मा अहिले पाठ्यक्रममै योग विषयमा, प्राकृतिक चिकित्सा, आयुर्वेद विषयमा पाठ्यक्रम निर्माण भइसकेको छ। यो चाहिँ एउटा नेपालका लागि फड्को हो। हामी अघि पूर्ववक्ताले भनिसक्नु भएको छ, हामीले गल्ती गरेका छौँ। 35-36 वर्ष हामीले योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस मनाएर पनि त्यसलाई नेपालले आफूले ब्रान्डिङ गर्न सकेन, नेपालले त्यसलाई विश्व संयुक्त राष्ट्रसङ्घमा लान सकेन। प्रयास गरेका थियौँ तर ती
प्रयासहरू असफल भएका थिए। डाक्टर हरिप्रसाद गुरु र हामीहरू यो अभियानमा सँगै लागेका थियौँ र हामीले पटक पटक मोदीलाई समेत इमेल पठायौँ, उहाँले रिप्लाई गर्नु भएन। उहाँका नजिकका व्यक्तिहरूलाई, उहाँसँग च्याट हुने, मोदीले च्याट गर्ने व्यक्तिहरूलाई समेत हामीले पठाएर फाइलहरू एट्याच गरेर समेत पठाएका थियौँ। त्यसैले आज विश्व योग दिवस कमसेकम भारतले नै प्रयास गरेर भए पनि अन्तर्राष्ट्रिय योग दिवस बन्नुमा योगको समग्र विश्वव्यापी गौरव चाहिँ बढेकै छ। यसलाई हामीले स्वीकार गरौँ। नेपाल सरकारले पनि माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको छ। यो पनि एउटा नेपालमा एउटा योगको विषयमा जागरण आएको छ। अहिलेका शिक्षा मन्त्री आफै पनि 1-2 घण्टा बिहान उठेर योग गर्ने अभ्यास गर्नुहुन्छ। त्यो पनि एउटा यो विधाको व्यक्तिलाई चाहिँ एउटा अनुकरणीय मान्नुपर्छ। त्यसैले म चाहिँ समग्रमा हाम्रा सम्पूर्ण आजका वक्ताहरूका अलग अलग विषयहरूमा उहाँहरूका प्रस्तुतिहरूलाई निकै सम्मान गर्दै वास्तवमा यो शिक्षाको क्षेत्रमा यदि हामीले ठुलो आमूल परिवर्तन गर्ने हो भने योग मात्र एउटा यस्तो विधा हो जसले व्यक्तिलाई संस्कारित बनाइदिन्छ र धेरै धेरै आविष्कार गर्नका लागि सक्षम चेतना पनि उसको बनाइदिन्छ। त्यसैले चाहे संस्कार होस्, चाहे आविष्कार होस्, चाहे ज्ञान होस्, चाहे विज्ञान होस्, दुवै विधामा प्रगतिका लागि, शिक्षाको चाहिँ सम्पूर्ण चाहिँ उचाइलाई प्राप्त गर्नका लागि, समग्रतालाई बुझ्नका लागि पनि योग चाहिँ अत्यन्तै अपरिहार्य र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही विषय म राख्दै हाम्रा अत्यन्तै गुरुहरूलाई सम्मान गर्दै आयोजकहरूलाई धन्यवाद दिँदै म आफ्नो बाणीलाई विराम गर्न चाहन्छु। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण प्रस्तुतिको लागि।